श्री महालक्ष्मी व्यवस्थापन समिति को आयोजना ललितपुर महानगरपालिका वडा नंबर 5 कार्यालय को सहयोग र महालक्ष्मी टोल विकास संस्था थसिकेल महिला समूह वडा स्वास्थ्य कार्यान्वयन समिति नेप्सी म्याक बहुउद्देश्य क्लिनिक सर्विस लगायत विभिन्न संघ संस्था को सक्रिय सहभागितामा महालक्ष्मी मंदिर में बृहत सरसफाई कार्यक्रम संपन्न गरिएको छ। ललितपुर महानगरपालिका वडा नंबर 5 मा रहेको महालक्ष्मी मंदिर में प्रत्येक महीना को एक दिन विभिन्न संघ संस्था मिलेर सफा गर्ने र अन्य दिनहरूमा नेप्सेम्याक बहुउद्देश्य क्लिनिक सर्भिसले दुई दिनमा एकचोटी सफा गर्ने ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूले बताउनुभयो। एक दिन सफा गरेर पुग्दैन, सधैँ सफा गर्नुपर्छ भन्ने भावनाको साथ महालक्ष्मी व्यवस्थापनले सरसफाई अभियानको शुभारम्भ गरेको हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 5 का विभिन्न संघ संस्था अभियान स्वच्छ सफा हरा भरा धुवा धुलो रहित सुरक्षित स्वास्थ्य वडा बनाउने अभियान अन्तर्गत आजबाट शुभारम्भ हुनेछ। महालक्ष्मी व्यवस्थापन समितिद्वारा हरेक महिनाको एक दिन चाहिँ सम्पूर्ण संघ संस्था मिलेर सफा गर्ने र अन्य दिनमा हामीले चाहिँ नेप्सेम्याक र हाम्रो वातावरण संस्था के बहुउद्देश्य स्वास्थ्य क्लिनिक सर्भिसलाई पनि हामीले चाहिँ दुई दिनमा एकचोटि यहाँ आएर चाहिँ बराली दिन सफा गरिदिनु हुन हामी अनुरोध गरेका छौँ। यद्यपि नगरपालिका छँदै छ तर नगरपालिकामा स्रोत साधन सीमित छ, एरिया बढी 29 वटा छ, स्रोत साधन सीमित हुनाले सबै ठाउँमा हेर्न नसक्ने भएर अहिले हाम्रो वडामा मात्र होइन वडाको विभिन्न वडाहरूमा महानगरपालिकामा चाहिँ दुईवटा यो संस्था मिलेर चाहिँ सफाई अभियानमा स्वस्थ बनाउने अभियानमा लाग्नु भएको छ र हरेक कार्यक्रममा आउनुभएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी एक्लै नै सफा गरेर सफा हुनेवाला छैन, यस्तो कार्यक्रममा हामीले भाषण भन्दा पनि सफा गर्नुपर्छ भनेर हामीले कसले भन्नु पर्दैन। हामीले हाम्रो घर आँगन हाम्रो कोठा सफा गर्छौँ, हाम्रो देउता बस्ने मूर्ति बस्ने ठाउँमा पूजा घर सफा गर्छौँ तर सहयोग गर्दैनौँ। हाम्रो विडम्बना कुरो यो मेरो घरको आँगन पनि मेरो हो, मेरो घर आँगन अगाडिको सडक पनि मेरो हो, यो हाम्रो कर्तव्य हो भने बुझ्दैनौँ। हामी यही केही मान्छे जापान जान्छौँ, जापान जाँदाखेरि हामी आफैले पनि त्यहीँ पनि फोहोर फाल्दैनौँ, खल्तीमा राखेर ल्याउँछौँ तर त्यहाँबाट यहाँ आइसकेपछि त्यो फोहोर जहाँ पाइ त्यहीँ फाल्छौँ हो, त्यो त्याग्नुपर्छ भन्ने भावना जागरण गरेर एकछिन सफा गरेर पुग्दैन सफा गर्नुपर्छ भन्ने भावना दिनको लागि जुन मानसिक व्यवस्थापन समितिले जुन शुभारम्भ गर्नुभएको छ त्यसलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 मुढी मुढी धन्यवाद दिनु छ र तपाईँहरूले गरेको कार्यमा ललितपुर महानगरपालिका महालक्ष्मी मन्दिर व्यवस्थापन समिति र ललितपुर महानगरपालिका वडा नम्बर 5 तथा वडाका विभिन्न संघ संस्थाहरूको सहभागितामा महालक्ष्मी मन्दिर बृहत सरसफाई कार्यक्रम सञ्चालन गरिएको हो। सरसफाई भनेको मनबाट आउनुपर्छ किनकि एउटा मान्छेको मन सफा भए पनि मन्दिर बाटो लगायत अन्य क्षेत्रहरूमा सफा गर्नु पर्दैन, आफै सफा हुन्छ। त्यसैले मन्दिर आएर धर्म कमाउनका लागि अगरबत्ती टपरी सलाइका बट्टा लगायत अन्य चिजहरू डस्टबिनमा फ्यालेर घर गयो भने पुण्य लिन सफल हुने नेप्सेम्याकका प्रवक्ता लक्ष्मी प्रसाद घिमिरेले बताउनुभयो। आफैबाट राम्रो कामको थालनी गर्नुपर्छ र हाम्रो देश स्वर्गसरी छ भन्ने भावना जगाएर सफा गर्नका लागि सबैमा आग्रह गर्नुभयो। आजको यस कार्यक्रमका अझै प्रमुख अतिथिज्यू महालक्ष्मी व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, महालक्ष्मी व्यवस्थापन समितिका कार्य समितिका चाहिँ प्रत्येक व्यक्तिहरू, सचिवज्यूहरू र विभिन्न संघ संस्थाबाट आउनुभएका विभिन्न चाहिँ मतलब महानुभावहरू, आज यो महालक्ष्मी व्यवस्थापन समिति प्लस 5 नम्बर वडा समिति र विभिन्न संघ संस्थाबाट महालक्ष्मी मन्दिरमा यो ऐतिहासिक भेला भएर यो महालक्ष्मी मन्दिरलाई सफा राख्छौँ भन्ने हामी प्रणका साथ आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ।
मलाई लाग्छ महालक्ष्मी व्यवस्थापन समितिले अब प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ महालक्ष्मी मन्दिरमा सरसफाई अभियानको चाहिँ कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। यहाँहरूलाई त्यही चाहिँ अनुरोध म के गर्न चाहन्छु भने प्रत्येक शनिबार पहिलो शनिबारको चाहिँ कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भइदिनुहुनेछ र महालक्ष्मी मन्दिरलाई व्यापक रूपमा सरसफाई गरेर यसको छुट्टै पहिचान बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। मसँग यहाँहरूको उपस्थितिको लागि मसँग शब्द छैन। हामीले आजसम्म मालती मातालाई माग्यौँ मात्रै तर आजसम्म हामीले दिन सकेको केही छैनौँ। कमसेकम यो महालक्ष्मीको प्राङ्गण चाहिँ नि सरसफाइको कार्यक्रमले चाहिँ जति सुसज्जित बनाएर आहा कस्तो राम्रो ठाउँ एकछिन बसौँ न भन्ने किसिमको सन्देश दिन हामी सबैजनाले सकौँ। यसमा यो कार्यक्रममा म हृदयदेखि नै चाहिँ मतलब धन्यवाद दिन चाहन्छु पाँच नम्बर वडालाई। पाँच नम्बर वडाले यो सफाइ अभियानमा चाहे कुचो होस्, चाहे डस्टबिन होस्, चाहे धुलो उठाउने होस्, हरेक कुरामा चाहे यो पार्टी बनाउने कुराहरू होस्, चाहे महालक्ष्मी मन्दिरमा बत्ती हाल्ने कुरा होस्, हरेक कुरामा पाँच नम्बर वडा कार्यालयले हामीलाई पूर्ण रूपमा सहयोग गरिराखेको छ। तथापि त्योभन्दा माथिको कार्यक्रममा नगरपालिकाले पनि सहयोग गरेको छ र हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा सदस्यज्यूहरू, हाम्रा शुभचिन्तकज्यूहरू आफ्नो घर आँगन मन्दिर पार्टी पौवा टोल सफा राखौ र असल संस्कार सिकाऊ, आफ्नो देश आफै बचाऊ, असल संस्कारको नारा बोकी समृद्धको आधार र जनचेतना मूलक तथा सरसफाई अभियानको तीव्रता दिएको सो सम्पदा मठ मन्दिर सरसफाई कार्यक्रम महालक्ष्मी मन्दिर वरपर सरसफाई गरिएको थियो। महालक्ष्मी मन्दिर वृहत सरसफाई कार्यक्रममा सभापति महालक्ष्मी व्यवस्थापन समितिको अध्यक्ष पुरुषोत्तम ढुङ्गना, प्रमुख अतिथिमा ललितपुर महानगरपालिका वडा नम्बर पाँचका वडा अध्यक्ष विकास मान श्रेष्ठ, वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ, मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ, पूर्णम निरौला, वडाको विभिन्न संघ संस्थाहरूको सहभागिता रहेको थियो। योभन्दा अगाडि हामी हुन गइरहेको 16 गते चैत 16 गते हुन गइरहेको खट जात्राको विषयमा यो 34 वर्ष पुरानो भनेपछि यहाँ धेरैलाई थाहा नभएको हुनसक्छ, त्यसको बारेमा चाहिँ केही छोटो जानकारी दिनुहुन हाम्रा उपसंयोजक सम्मतलाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद बहिनीलाई अनि सबैमा जो जो लपार नमस्ते। पहिला 34 वर्ष अगाडिसम्म कालीनुनी मङ्का कला कालीनुनी टोलबाट जात्रा भइरहेको, विभिन्न कारणले गर्दाखेरि जात्रा बन्द भइरहेको। यसपालि हाम्रो वडा नम्बर 5 झ्यापु समाज र कालीनुनी टोल र यहाँ महालक्ष्मी व्यवस्थापन कमिटी हामी सबैजना मिलेर यसपालिदेखि हामी जात्रा गर्न गइरहेछौँ। यस महालक्ष्मी देवीलाई हामी हिन्दू र बुद्धिस्ट दुवैजनाले मान्ने देवी हुन्। बुद्ध धर्मअनुसार यस देवीलाई सत्ययुग, चेत्रायुग र द्वापरयुग र कलियुग चार अवतार मानिरहेको छ महालक्ष्मीलाई। जुन सत्ययुगमा बरुडा देवी भनेर मानिन्छ भने चेत्रायुगमा वसुन्धारा अनि द्वापरयुगमा महालक्ष्मी र कलियुगमा कुमारी भनेर भुटिसहरूले मान्दै आएछ भने हामी महालक्ष्मीलाई दुर्गा देवी, विश्वकर्मा र लक्ष्मी आदिले पनि हामी मान्ने गर्दै आइरहेछौँ। अब दसैँको बेलामा पनि हामी यहाँबाट दुर्गा देवी मान्ने गरेछ भने तिहारमा लक्ष्मी स्वरूप मान्ने गरिरहेको छौँ। त्यसैले हामी सबैको एउटा भएर यसपालि चाहिँ हामी सबै मिलेर राम्रोसँग जात्रा गर्नेतिर जानेछौँ। धन्यवाद। सबैमा हार्दिक अभिवादन, वातावरण मैत्री अभिवादन, सरसफाई मूलक अभिवादन, शुभ अभियानी भन्न चाहन्छु। आजको यो कार्यक्रम महालक्ष्मी स्थान व्यवस्थापन समितिले आयोजना गरेको छ। समितिका अध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिका रूपमा हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष विकासमान श्रेष्ठज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ यहाँ, सबैमा अभिवादन गर्दछु। आउनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, जो जो हुनुहुन्छ तलमाथि जे जे भए पनि समग्रमा सबैलाई एकमुष्ट हार्दिक अभिवादन।
सरसफाई भन्ने कुरो मनबाट आउनुपर्छ, मन मस्तिष्कबाट आउनुपर्छ। एउटा मान्छेको मन सफा भयो भने मन्दिर बाटो कतै पनि सफा गर्नु पर्दैन, आफै सफा हुन्छ। त्यस कारणले मन्दिर आएर धर्म कमाउने नाममा अगरबत्ती बालेर टपरीमा फुल आदि इत्यादि ल्याएर दर्शन गर्दा आँखा चिम्म गरेर मा लक्ष्मीलाई सम्झिरहँदाखेरि फिर्ती हुने बेलामा घर जाने बेलामा ती टपरीहरू ती धुपका बट्टाहरू सलाइका बट्टाहरू मालाहरू चाहिँ मन्दिरको कुनै कुनामा थुपारेर गयौँ भने पुण्य फल लिएर हामी घर फर्किँदैनौँ। पुण्य फल मिल्नका लागि अन्तर आत्माबाट स्वच्छ हुनुपर्छ, त्यो स्वच्छतालाई व्यवहारमा उतार्नुपर्छ। हाम्रा नानी बाबुहरूलाई त्यही संस्कार सिकाउनुपर्छ, साँच्चैको भक्त बन्नुपर्छ अनि मात्रै पुण्य फल मिल्छ। साँच्चैको भक्त बन्नका लागि यो अरूले गरेनन् अरूले गरेनन् अरूले गरेनन् भन्ने भनाइ अहिलेबाट छोडेर मैले के गरिनँ भनेर मम भन्ने र आफैबाट राम्रो कामको थालनी गर्ने, एउटा पनि गल्ती नगर्ने, म चाहिँ गल्ती नगरिकन यो जीवन बाँच्छु भनेर आफू राम्रो गर्ने र संस्कार सिकाउने, यति भएपछि कुचो लिएर बिहान बिहानै जाडोमा दौडिनु पर्दैन, राम्रो हुन्छ। हाम्रो देश यसै पनि राम्रो छ, प्रकृतिले झर झुट्टै गहनाले भरेको। अब विकसित देशका गफ लाग्नुभन्दा आफ्नो देश स्वर्ग सरीको छ र बनाउनुपर्छ भन्ने भावना पाल्नुपर्छ। सबैको यही भावना जागोस्, सबैलाई वातावरण मैत्री अभिवादन फेरि पनि भन्दै सबैको जय होस् भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।